हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि हामी बिबिएस सेकेन्ड इयर फाइनेन्स सब्जेक्ट अन्तर्गत च्याप्टर 8 बेसिस अफ क्यापिटल बजेटिङ डिसिजन पुँजीगत बजेटिङ निर्णयका आधारहरू भन्ने च्याप्टर अन्तर्गत रहेर न्युमेरिकल प्रब्लम गर्नका लागि चाहिने आवश्यक फर्मुलाहरू लिएर उपस्थित भएका छौँ है। अब सुरुमा त हामी यसको कन्सेप्ट क्लास हेरौँ। यसमा चाहिँ अब हाम्रो यो जुन क्यापिटल बजेटिङ भनेको चाहिँ के हो त है। क्यापिटल बजेटिङ भनेको चाहिँ जुन हामी व्यवसाय सञ्चालन गर्छौँ त्यो व्यवसाय सञ्चालन गर्ने क्रममा आम्दानी आर्जन गर्ने उद्देश्यले है अथवा आम्दानी सिर्जना गर्न इन्कम जेनेरेट गर्नको लागि चाहिँ हामी स्थिर सम्पत्तिमा लगानी गर्छौँ भने चाहिँ त्यसलाई दीर्घकालीन लगानी अथवा पुँजीगत बजेटिङ क्यापिटल बजेटिङ भनिन्छ है। अब यस्तो लगानी चाहिँ हामी दीर्घकालीन अवधि अथवा लङ टर्मको लागि गर्ने गर्छौँ र त्यसको जुन क्यापिटल हुन्छ पैसा चाहिँ हामीले जुन त्यो लगानी गरेको रकम चाहिँ एकदमै बढी हुन्छ है, हाई हुन्छ। अब हामीले लगानी गरिसकिसकेपछि त्यसमा अनिश्चितता र जोखिम त आइ नै हाल्छ। यो जुन हामी क्यापिटल बजेटिङ अन्तर्गत चाहिँ हामीले स्थिर सम्पत्तिमा लगानी गर्दाखेरि अधिकतम मात्रामा पुँजी लगानी गर्नु पर्ने भएको कारणले गर्दाखेरि त्यसमा अनिश्चितता जोखिम जस्ता तत्त्वहरू निहित नै रहन्छन् है। अब हामी यो बेसिस अफ क्यापिटल बजेटिङ भन्ने च्याप्टर अन्तर्गत रहेर चाहिँ हामी 5-6वटा ट्रमहरू हेर्छौँ। त्यही ट्रम अन्तर्गत रहेर हामीलाई तीनटा चारटाको ट्रमहरू चाहिँ एकदमै रेगुलर सोधिरहन्छ है। अनि बाँकी चाहिँ भनेको हाम्रो भेरी सर्ट एन्सर क्वेसनमा यानि कि ब्रिफ एन्सर क्वेसनमा न्युमेरिकलको लागि सोध्ने गर्छ है त। अब हाम्रो यो ट्रमहरूका क्रममा चाहिँ हाम्रो पहिलो नम्बरमा रहेको छ पे ब्याक पिरियड है। ल पे ब्याक पिरियड चाहिँ हाम्रो पहिलो टर्म रहेको छ। यो पे ब्याक पिरियड भनेको चाहिँ नेपालीमा यसलाई के भन्छ भने ठ्याक्कै लगानी फिर्ता अवधि भन्छ। अब यो के हो त पे ब्याक पिरियड भनेको चाहिँ हामीले कुनै प्रोजेक्टमा लगानी गर्दाखेरि चाहिँ उक्त लगानी चाहिँ उक्त प्रोजेक्टको चाहिँ नगद प्रवाहबाट सङ्कलन हुन लाग्ने समय जुन हामीले लगानी गरेको हुन्छौँ, जति रकम लगानी गर्छौँ त्यो लगानी चाहिँ त्यो परियोजना यानि कि प्रोजेक्टको चाहिँ क्यास फ्लोबाट है, नगद आउने जाने हुन्छ नि, क्यास फ्लो, क्यास इनफ्लो र क्यास आउटफ्लो। नगद आउँछ भने क्यास इनफ्लो र नगद जान्छ भने क्यास आउटफ्लो हो। त्यो जुन क्यास फ्लोबाट चाहिँ सङ्कलन हुन्छ है। त्यो जति हामीले लगानी गरेको छौँ, मानिलिउँ 10 लाख रुपियाँ लगानी गरेको छौँ, अब क्यास इनफ्लो र आउटफ्लोको क्रममा अब कहिलेकाहीँ चाहिँ हाम्रो पैसा झ्याप्प आउँछ, 4-5 लाख एकचोटि आयो, ल 5 लाख आयो अरे, अनि फेरि 3 लाख रुपियाँ गयो, फेरि 6 लाख रुपियाँ आयो। यस्तै गरेर हाम्रो क्यास इनफ्लो आउटफ्लोको क्रममा हाम्रो नगद प्रवाह क्यास फ्लोबाट चाहिँ सङ्कलन हुन जति समय लाग्छ, जति वर्षमा चाहिँ हाम्रो त्यो इनिसियल इन्भेस्टमेन्ट है, हाम्रो इन्भेस्टमेन्ट गरेको लगानी चाहिँ उठ्छ, त्यो समयलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पे ब्याक पिरियड भन्छौँ है। सर्ट फर्ममा बुझ्नु पर्दाखेरि चाहिँ हामीले गरेको लगानी उठ्न लाग्ने समय अवधि चाहिँ के हो त भन्दाखेरि पे ब्याक पिरियड हो है। अब दोस्रो नम्बरमा छ डिस्काउन्टेड पे ब्याक पिरियड। डिस्काउन्टेड पे ब्याक पिरियड, पे ब्याक पिरियड, यसलाई डिपिआरआइओडी है, पिरियड, यसलाई के भन्छ डिपिबिपी भन्छ। ठ्याक्कै यो पे ब्याक पिरियडसँग रिलेटेड नै हो। यसमा यो जुन डिपिबिपी भन्ने छ नि, डिस्काउन्टेड पे ब्याक पिरियड, यसमा चाहिँ टाइम भ्यालु अफ मनी लाई चाहिँ इन्क्लुड गरिएको हुन्छ। जुन हाम्रो पे ब्याक पिरियड थियो, यो पे ब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्छ। अब यो डिस्काउन्टेड पे ब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई चाहिँ हाम्रो एडजस्ट गर्छ क्या। टाइम भ्यालु अफ मनीलाई चाहिँ आधार मानेर चाहिँ हाम्रो यो लगानी गरेको लगानीको रकम चाहिँ उठ्न लाग्ने समय जनाउने काम चाहिँ केले गर्छ त भन्दाखेरि डिस्काउन्टेड पे ब्याक पिरियड है। जुन पे ब्याक पिरियड छ त्यस्तै नै हो, तर यसको फर्मुला चाहिँ यसको डेफिनेसनमा के हुने हो भने टाइम भ्यालु अफ मनीलाई चाहिँ आधार मानेर हाम्रो लगानी फिर्ता हुन लाग्ने समयलाई चाहिँ के भनिन्छ त भन्दाखेरि डिस्काउन्टेड पे ब्याक पिरियड भनिन्छ है। अब तेस्रो नम्बरमा छ हाम्रो नेट प्रेजेन्ट भ्यालु। नेट प्रेजेन्ट भ्यालु है त, नेट प्रेजेन्ट भ्यालु छ तेस्रो नम्बरमा। फर्मुलाहरू चाहिँ अहिले एकछिनमा लेखाइन्छ, यो जस्ट हामीले यसको कन्सेप्ट मात्रै हेर्दैछौँ है त। यो चाहिँ कन्सेप्ट जान्नुपर्छ। क्वेसनमा
कहिलेकाहीँ चाहिँ यसरी जोडेर पनि सोधिन्छ क्या, नेट प्रेजेन्ट भ्यालु भनेको के हो, पेब्याक पिरियड भनेको के हो, आइआरआर भनेको के हो भनेर सोधिन्छ है। यसलाई एनपिभी भन्छ। यसको नेपाली मिनिङ चाहिँ खुद वर्तमान मूल्य भन्छ है, खुद वर्तमान मूल्य भन्छ। अब यो हाम्रो नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि अहिले हामीले जति लगानी गरेका छौँ, इनिसियल इन्भेस्टमेन्ट यानि कि लगानी र भविष्यको नगद प्रवाह, अब फ्युचरमा हुने है, आज लगानी गऱ्यौँ भने हाम्रो आजै नगद प्रवाह हुँदैन, आज भोलि भोलि भनिसकेपछि हाम्रो के भयो, भविष्य भयो। भविष्यको नगद प्रवाहको वर्तमान मूल्य अब 1 वर्ष पछाडि, दोस्रो वर्ष पछाडि, 3 वर्ष पछाडि यस्तो हुने जुन हाम्रो क्यास इन्फ्लो आउटफ्लो हुन्छ, क्यास फ्लो भनौँ न त्यसलाई, नगद प्रवाह, त्यो चाहिँ दुई प्रकारको, इन्फ्लो र आउटफ्लो। त्यो क्यास फ्लो चाहिँ को वर्तमान मूल्य भनेको आजको मूल्यमा कन्भर्ट गरिएको हो क्या। भनेको हाम्रो इनिसियल इन्भेस्टमेन्ट एउटा कुरो भयो, यो भनेको हामीले लगानी गरेको पैसा, र हाम्रो जुन हुन्छ क्यास फ्लोहरूको चाहिँ टुडे प्राइस, आजको मूल्यमा कन्भर्ट गरिएको मूल्य है, आजको मूल्यमा कन्भर्ट गरेको मूल्य भन्नाले चाहिँ हाम्रो जुन क्यास फ्लोहरू हुन्छन्, यो क्यास फ्लो भनेको पहिलो वर्ष यति भयो, पहिलो वर्ष चाहिँ हामीले 5 लाख रुपियाँ पायौँ, दोस्रो वर्ष 3 लाख रुपियाँ निकाल्यौँ, अनि फेरि तेस्रो वर्षमा चाहिँ आएर हामीले 4 लाख रुपियाँ पायौँ, यस्तो भनेको हुन्छ नि जुन, त्यसको चाहिँ टुडे प्राइस भनेको आजको मूल्यमा कन्भर्ट गरेको रकम घटाइदिएपछि चाहिँ के हुन्छ त हाम्रो यो दुईटाको फरक भनेको डिफ्रेन्स चाहिँ हाम्रो के हो त भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु हो है। अब यसलाई नेपालीमा ठ्याक्कै डेफिनेसन भनेर सोध्यो भने चाहिँ के भन्ने भने लगानी र भविष्यको नगद प्रवाहको, यो भनेको क्यास फ्लोको, लगानी र भविष्यको नगद प्रवाहको वर्तमान मूल्य बिचको फरकलाई के भनिन्छ, हाम्रो नेट प्रेजेन्ट भ्यालु भनेर भनिन्छ। अब यो नेट प्रेजेन्ट भ्यालु निकाल्नको लागि चाहिँ हामीलाई क्वेसनमा कस्ट अफ क्यापिटल दिएको हुन्छ है, यति % छ भनेर दिएको हुन्छ। त्यो कस्ट अफ क्यापिटललाई चाहिँ हामीले के भन्छौँ भने डिस्काउन्टेड फ्याक्टरको रूपमा प्रयोग गरेर भविष्यको नगद प्रवाहलाई आजको पैसामा चाहिँ, आजको टुडे प्राइसमा चाहिँ कन्भर्ट गरिन्छ है। अब के आधारले चाहिँ हामीले टुडेको प्राइसमा कन्भर्ट गर्ने त भन्ने त हामीलाई आधार दिएको हुँदैन, त्यस कारणले क्वेसनमा चाहिँ के दिएको हुन्छ त भन्दाखेरि कस्ट अफ क्यापिटल यति % भनेर दिएको हुन्छ। त्यही पर्सेन्ट जुन कस्ट अफ क्यापिटलको पर्सेन्टेज छ, त्यो पर्सेन्टेजलाई आधार मानेर चाहिँ हाम्रो क्यास फ्लोहरूको चाहिँ आजको मूल्य पत्ता लगाइन्छ र यो जुन इनिसियल इन्भेस्टमेन्ट त्यसमा घटाइन्छ। त्यो गर्दाखेरि हाम्रो नेट प्रेजेन्ट भ्यालु आउँछ, यो चाहिँ प्लस माइनस जेमा पनि आउन सक्छ है, प्लस माइनस जेमा पनि आउन सक्छ। प्लसमा आयो भने नेट प्रेजेन्ट भ्यालु पोजिटिभ रहेछ भन्ने, यसलाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ है। एक्सेप्ट गर्ने नगर्ने केस पनि म अगाडि फर्मुला लेखाइसकिसकेपछि भन्छु। अहिले चाहिँ हामी यहाँ कन्सेप्ट मात्रै बुझ्यौँ। नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ इनिसियल कस्ट भनेको हामीले गरेको लगानी र क्यास फ्लोबाट हुने जुन क्यास फ्लो हुन्छ त्यसको चाहिँ कन्भर्ट गरेको फ्युचर क्यास फ्लोलाई चाहिँ आजको प्राइसमा कन्भर्ट गरिएको रकमको फरक चाहिँ के हो त हाम्रो नेट प्रेजेन्ट भ्यालु है। अब 4 नम्बरमा छ हाम्रो इन्टरनल रेट अफ रिटर्न है, इन्टरनल रेट अफ रिटर्न, यसलाई आइआरआर आन्तरिक प्रतिफलको दर पनि भन्छ नेपालीमा चाहिँ। इन्टरनल यो आइएन हो है, यो इन्टरनल INTERNL, इन्टरनल रेट अफ रिटर्न, यसलाई चाहिँ आन्तरिक प्रतिफलको दर भन्छ नेपालीमा है। अब यो भनेको चाहिँ कुनै प्रोजेक्टको लागत भन्नुको मतलब हामीले गरेको लगानी, सुरुमा जति पैसा लागेको हुन्छ त्यो, र भविष्यको नगद प्रवाहको वर्तमान मूल्य भनेको यही जुन अघि थियो नि, भविष्यको नगद प्रवाह भनेको फ्युचरको क्यास फ्लोको चाहिँ टुडे प्राइस मूल्यलाई चाहिँ बराबर बनाउने काम अथवा बराबर बनाउने डिस्काउन्टेड फ्याक्टर चाहिँ हाम्रो के हो त भन्दाखेरि इन्टरनल रेट अफ रिटर्न हो। कुनै परियोजनाको लागत है, इनिसियल कस्ट र हाम्रो जुन क्यास फ्लो, फ्युचर क्यास फ्लो हुन्छ त्यसको चाहिँ टुडे प्राइस बराबर बनाउनु भनेको यो जति छ यो यति नै बनाउनु भनेको यसमा यो घटाउँदा चाहिँ के हुनु पर्यो, 0 हुनु पर्यो भन्न खोजे है। टुडे प्राइस, क्यास फ्लोको टुडे प्राइस घटाउँदा चाहिँ यो दुईटा घटाउँदाखेरि चाहिँ 0 हुनु पर्यो, अथवा यो अमाउन्ट र यो अमाउन्ट चाहिँ बराबर हुनु पर्यो। मानिलिउँ कि हाम्रो लगानी चाहिँ अहिले 5 लाख रुपियाँ छ अरे है, 5 लाख रुपियाँ छ। अब फ्युचरको क्यास फ्लोलाई आधार मानेर हामीले आजको प्राइस निकाल्दैछौँ भने यो पनि 5 लाखै हुनु पर्यो है, 5 लाखै हुनु पर्यो। यो गर्नको लागि हाम्रो कस्ट अफ क्यापिटल जति लाग्छ त्यसलाई चाहिँ के भनिन्छ त हाम्रो कस्ट अफ क्यापिटलको रूपमा आएको इन्टरनल रेट अफ रिटर्न आइआरआर भन्छ है। भनेको हाम्रो जुन इनिसियल इन्भेस्टमेन्ट सुरुमा गरेको लगानी र भविष्यको क्यास फ्लोहरूको चाहिँ आजको वर्तमान मूल्य चाहिँ बराबर बनाउने फ्याक्टर चाहिँ के रहेछ त इन्टरनल रेट अफ रिटर्न आइआरआर रहेछ।
है। अब त्यस पछाडि हाम्रो 5 नम्बरमा छ अर्को मोडिफाइड इन्टरनल रेट अफ रिटर्न है। मोडिफाइड MODIFID मोडिफाइड IRR भनिदिउँ न ल। मोडिफाइड इन्टरनल रेट अफ रिटर्न, यसलाई चाहिँ परिमार्जित आन्तरिक प्रतिफलको दर भन्छ। जुन हाम्रो नेपाली मिनिङ हुन्छ अथवा नेपाली अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि परिमार्जित आन्तरिक प्रतिफलको दर भन्छ यसलाई। यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै परियोजनाको फ्युचर प्राइस है। अब कुनै परियोजनाको फ्युचर प्राइस यानि कि फ्युचर भ्यालु अथवा यसलाई चाहिँ के भन्छ टर्मिनल भ्यालु पनि भन्छ है। टर्मिनल भ्यालु भन्छ। फ्युचर प्राइस र वर्तमान लगानी यानि कि इनिसियल इन्भेस्टमेन्ट, फ्युचर प्राइस र इनिसियल इन्भेस्टमेन्टलाई चाहिँ बराबर बनाउने फ्याक्टर चाहिँ के रहेछ हाम्रो मोडिफाइड इन्टरनल रेट अफ रिटर्न रहेछ है। अब यो दुईटा बिचमा चाहिँ के डिफरेन्स भयो त इन्टरनल रेट अफ रिटर्न र मोडिफाइड इन्टरनल रेट अफ रिटर्नमा के डिफरेन्स भयो भन्दाखेरि दुईटैले हाम्रो लगानी र अर्को यो क्यास फ्लोको फ्युचर प्राइसलाई चाहिँ टुडे प्राइसमा कन्भर्ट गरेर बराबर बनाउँथ्यो हाम्रो इन्टरनल रेट अफ रिटर्नले है। मोडिफाइडले चाहिँ के गर्छ फ्युचर प्राइस र इनिसियल कस्ट मात्रै बराबर बनाउँछ। भन्नुको मतलब क्यास फ्लोको फ्युचर प्राइस नै आजको प्राइसमा कन्भर्ट नगरेको क्या, आजको प्राइसमा कन्भर्ट नगरिकन फ्युचर प्राइस चाहिँ जति हुन्छ तिनीहरूको सम है। क्यास फ्लो अब 1 इयर 2 इयर 3 इयर 4 इयर यसरी हुन्छ नि त, 4-5 वर्षसम्मको क्यास फ्लो हुन्छ। तिनीहरूको फ्युचर प्राइस र हाम्रो अहिलेको जुन इनिसियल इन्भेस्टमेन्ट छ त्यो बराबर बनाउने काम चाहिँ केले गर्छ मोडिफाइड इन्टरनल रेट अफ रिटर्नले गर्छ है। यसमा फरक चाहिँ त्यति नै भयो। यसको अब नेपालीमा चाहिँ के लेख्न सकिन्छ त व्याख्या भन्दाखेरि परिमार्जित आन्तरिक प्रतिफलको दर भनेको चाहिँ कुनै परियोजनाको भविष्यको मूल्य र वर्तमान लगानीलाई बराबर बनाउने डिस्काउन्ट फ्याक्टरलाई परिमार्जित आन्तरिक प्रतिफलको दर अथवा MIRR भनिन्छ। क्यास फ्लोको फ्युचर भ्यालु नै टर्मिनल भ्यालु हुन जान्छ है। क्यास फ्लोको फ्युचर भ्यालु भनेकै टर्मिनल भ्यालु हो भनेर मैले अगाडि पनि भनिसकेँ। यसमा चाहिँ यस्तो हुन्छ है। अब अर्को हुन्छ हाम्रो 6 नम्बर प्रोफिटेबिलिटी इन्डेक्स। प्रोफिटेबिलिटी इन्डेक्स म यसको सर्ट भिडियोमा पनि हालिदिनेछु। यसको यो डेफिनेसनहरू चाहिँ नेपालीमा हुन्छ है। त्यो चाहिँ नेपालीमा हुन्छ, सर्ट भिडियोमा म युट्युब सर्टमा चाहिँ हालिदिनेछु है त। प्रोफिटेबिलिटी इन्डेक्स भनेको चाहिँ हाम्रो PI भन्छ। प्रोफिटेबिलिटी इन्डेक्स भनेको चाहिँ नाफायोग्यताको परिसूचक है, परिसूचक भन्छ। नाफायोग्यता हाम्रो नाफा चाहिँ कति भयो त भन्ने कुराको इन्डेक्सिङ अथवा सूचना दिने चाहिँ केले गर्छ त भन्दाखेरि प्रोफिटेबिलिटी इन्डेक्सले गर्छ। अब यसको डेफिनेसन चाहिँ के हो त भन्दाखेरि कुनै परियोजनाको नगद प्रवाहको कुल वर्तमान मूल्य भनेको चाहिँ जुन हाम्रो क्यास फ्लो हुन्छ नि, क्यास फ्लोहरू फ्युचर क्यास फ्लोलाई चाहिँ आजको प्राइसमा टुडे प्राइसमा चाहिँ कन्भर्ट गर्नु पर्यो। र लगानीको वर्तमान मूल्य भनेको इनिसियल इन्भेस्टमेन्ट जुन हाम्रो फ्युचर क्यास फ्लो हुन्छ त्यसको कन्भर्टेड टुडे प्राइस भनेको फ्युचर क्यास फ्लोहरूलाई चाहिँ आजको प्राइसमा कन्भर्ट गरिएको प्राइस टोटल कति हुन्छ त्यो, र हाम्रो इनिसियल इन्भेस्टमेन्ट यानि कि लगानीको वर्तमान मूल्य भनेको चाहिँ इनिसियल इन्भेस्टमेन्ट, यो दुईटाको हुन्छ जुन हाम्रो के भन्छ त्यसलाई दुईटाको डिभिजन भनौँ न, अनुपात भनौँ। क्यास फ्लोहरूको चाहिँ आजको प्राइस र इनिसियल इन्भेस्टमेन्टको अनुपात चाहिँ के हो त हाम्रो भन्दाखेरि प्रोफिटेबिलिटी इन्डेक्स हो। अब यो प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ हाम्रो जहिले पनि 1 सँग कम्पेयर गरिन्छ। 1 अब यदि प्रोफिटेबिलिटी इन्डेक्स हामीले जुन क्यालकुलेसन गरेर निकालेको हुन्छौँ त्यो प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ 1 भन्दा बढी आयो भने त्यो कम्पनी प्रोफिटेबल छ, त्यो कम्पनी अथवा प्रोजेक्ट प्रोफिटेबल छ, त्यसमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ है। डिसिजन पनि यहाँ लेख्नुपर्ने हुन्छ नि त यसमा त धेरै जसो। त्यस कारणले हामी त्यो कम्पनीमा चाहिँ इन्भेस्ट गर्न सक्छौँ। यदि 1 भन्दा कम छ प्रोफिटेबिलिटी इन्डेक्स हामीले क्यालकुलेसन गरेको भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ त्यो प्रोजेक्ट चाहिँ हामीले नलिने है, त्यसमा चाहिँ लगानी नगर्ने भन्ने कुरा चाहिँ हाम्रो केले जनाउँछ प्रोफिटेबिलिटी इन्डेक्स। यो प्रोफिटेबिलिटी इन्डेक्सले चाहिँ व्यवसायमा कतिको व्यवसाय जुन प्रोजेक्ट हुन्छ त्यो चाहिँ कतिको प्रोफिटेबल छ, लगानी गर्ने या नगर्ने भन्ने डिसिजन चाहिँ दिन्छ है। यो जुन हाम्रो सबै छ नि यो 6वटैले चाहिँ हाम्रो कुन प्रोजेक्टमा लगानी गर्दा राम्रो हुन्छ, कुन प्रोजेक्टमा चाहिँ कम फाइदा हुन्छ, कम फाइदा हुने प्रोजेक्ट कुन हुन्
है। अब यसमा पनि दुईवटा केस हुन्छन्, भनेको प्रोजेक्टहरू चाहिँ दुईवटा हुन्छन्। एउटा म्युचुअल्ली एक्सक्लुसिभ हुन्छ, म अगाडि अहिले भन्छु, म्युचुअल्ली एक्सक्लुसिभ हुन्छ र अर्को इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन्छ। त्यसमा चाहिँ छुट्टा छुट्टै हुन्छन् क्या केसहरू, भनेको रुल्सहरू चाहिँ। म्युचुअल्ली एक्सक्लुसिभमा र इन्डिपेन्डेन्टमा चाहिँ हाम्रो फरक फरक डिसिजन लागु हुन्छ क्या। भनेको अब म्युचुअल एक्सक्लुसिभ भनेको चाहिँ कम्पिटिटिभ है, भनेको दुईवटा चाहिँ प्रतिस्पर्धात्मक हुन्छन् प्रोजेक्टहरू, भनेको एउटा प्रोजेक्टले अर्को प्रोजेक्टसँग प्रतिस्पर्धा गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले जसको पोजिटिभ एनपिभी छ, अब त्यो पनि म भरे भनिहाल्छु, पोजिटिभ एनपिभी अनि पेब्याक पिरियड कम भएको है, डिस्काउन्टेड पेब्याक पिरियड पनि कम भएको, अनि एनपिभी पोजिटिभ हाइयर हुनु पऱ्यो, पोजिटिभ पनि हुनु पऱ्यो, र त्यो दुईवटा कम्पेयर गर्दाखेरि हाइयर हुनु पऱ्यो, त्यसलाई चुज गर्ने भयो। अनि इन्टरनल रेट अफ रिटर्न चाहिँ हाम्रो कस्ट अफ क्यापिटलभन्दा बढी हुनुपर्ने भयो र त्यो दुईवटाको तुलनामा हाइयर हुनुपर्ने भयो है। अनि यो मोडिफाइड आइआरआर पनि हाइयर हुनु पऱ्यो, अनि प्रोफिटेबिलिटी इन्डेक्स 1 भन्दा बढी हुनु पऱ्यो, दुईवटाको कम्पेयर गर्दाखेरि सबभन्दा धेरै हुनु पऱ्यो। त्यो अवस्था हाम्रो केमा लागु हुन्छ त भन्दाखेरि म्युचुअल्ली एक्सक्लुसिभ, यानि कि प्रतिस्पर्धात्मक खालको प्रोजेक्टहरूको लागि चाहिँ त्यो नियम लागु हुन्छ। अब हाम्रो जुन कम्पिटिसन नगर्ने भनेको इन्डिपेन्डेन्ट भनेको चाहिँ स्वतन्त्र रूपमा रहेका है उद्योगहरूमा चाहिँ जसको पेब्याक पिरियड क्वेसनमा दिएको मिनिमम पेब्याक पिरियड भन्दा बढी छ, त्यो जुनसुकै प्रोजेक्टहरू जस्तोसुकै प्रोजेक्ट हुन् ती सिलेक्ट हुन्छन् है। अब त्यस डिस्काउन्टेड पेब्याकको केसमा पनि त्यही भइहाल्यो। अनि नेट प्रेजेन्ट भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि जसको पोजिटिभ छ नि, प्रोजेक्ट 1 2 3 4 गर्दै हाम्रो 4-5 वटा प्रोजेक्टै छ भने पनि त्यो पोजिटिभ आएको जति चाहिँ सबै सेलेक्ट हुन्छन् है इन्डिपेन्डेन्ट केसमा। तर हाम्रो जुन म्युचुअली एक्सक्लुसिभ छ त्यसमा चाहिँ फेरि हाइयर एनपिभी मात्रै चुज हुन्छ है त। अब प्लसको कुरामा त त्यो भयो। अब माइनसको कुरा पनि हुन्छ। माइनसको कुरामा चाहिँ सबैभन्दा कम माइनस भएको है, मानिलिउँ कि 5 लाख रुपियाँ एउटा माइनस एनपिभी आयो र अर्को चाहिँ 2 लाख रुपियाँ माइनसमा एनपिभी आयो है। अब हाम्रो म्युचुअली एक्सक्लुसिभको कुरा छ भने चाहिँ हामीले एनपिभी कुन चुज गर्छौँ, -2 लाख भएको चाहिँ चुज गर्छौँ है, त्यो पनि हुन्छ। अब अघि हामी जुन उता पोजिटिभमा चाहिँ हाइयरलाई चुज गर्दै थियौँ, यसको पनि हाइयर भनेको चाहिँ माइनस जति कम्ती हुन्छ त्यो चाहिँ हाइयर हुन्छ क्या, त्यस कारणले माइनसवालालाई चुज गर्छौँ। त्यो म क्वेसन गर्दा पनि भनिदिन्छु है त। त्यस पछाडि अब आइआरआरको पनि कुरा त्यही भइहाल्यो। जुन हाम्रो कस्ट अफ क्यापिटल क्वेसनमा दिएको हुन्छ त्यसको पर्सेन्टभन्दा बढी आएको चाहिँ हाम्रो इन्डिपेन्डेन्ट केस प्रोजेक्टहरू छन् भने चाहिँ सबै सेलेक्ट हुन्छन्। अनि मोडिफाइड इन्टरनल रेट अफ रिटर्नको पनि कुरा त्यही भइहाल्यो। र प्रोफिटेबिलिटी इन्डेक्समा पनि 1 भन्दा बढी आएका सबै प्रोजेक्टहरू सेलेक्ट हुन्छन् इन्डिपेन्डेन्ट केसमा है। अब हामी आज 17 मिनट भइसक्यो। अब हामी फर्मुला हेर्छौँ, सरसर्ती फर्मुला हेर्छौँ र क्लास गर्दाखेरि चाहिँ म डिटेलमा जुन क्लास हामी क्वेसन एन्सर सहितको क्लास लिएर आउँछौँ त्यसमा चाहिँ म डिटेलमा भनिदिन्छु। अब हामी फर्मुला हेर्न जाउँ है त। यिनै जुन हामीले 6 वटा लेख्यौँ यिनैको फर्मुला हेर्नुपर्ने हो है। ल फर्मुला हेरौँ हामी। ल अगाडि हामीले डिस्कस गरेकै कुरा हुन्। हामीले च्याप्टर 8 पढ्दैछौँ अहिले, क्यापिटल बजेटिङ भन्ने। त्यसमा चाहिँ बेसिस अफ क्यापिटल बजेटिङ डिसिजन थियो। अब हामीले सर्ट फर्ममा चाहिँ क्यापिटल बजेटिङ लेखेको छ है त। क्यापिटल बजेटिङ नै हो यसको मेन कुरा भनेको चाहिँ, यसभित्र रहने चाहिँ। अब त्यसमा पेब्याक पिरियड, अगाडि जुन हामीले पेब्याक पिरियड भन्यौँ नि, जुन पेब्याक पिरियड भन्नाले चाहिँ हामीले लगानी गरेको रकम चाहिँ फिर्ता हुन लाग्ने समय भनेको जति लगानी गरेको हुन्छ त्यो बराबरको रकम चाहिँ कति समय पछाडि फिर्ता हुन्छ भन्ने कुरा चाहिँ पेब्याक पिरियडले जनाउँछ। यसको लागि चाहिँ फर्मुला रहेको छ इनिसियल कस्ट डिभाइड बाई एनुअल क्यास फ्लो है। इनिसियल कस्ट भनेको हाम्रो के हो त भन्दाखेरि लगानीको आइले हामीले आई पनि भन्छ यसलाई, हामीले आज लगानी गरेको पैसा कति छ त्यसलाई चाहिँ हामीले केले भाग गर्नु पर्यो, एनुअल क्यास फ्लो है। वार्षिक रूपमा हामीले कति पैसा तिर्छौँ त्यसले चाहिँ भाग गर्ने। यो चाहिँ कस्तो केसमा हो भने इभन केसमा हो है। वार्षिक एनुअल क्यास फ्लो चाहिँ इभन केसमा मात्रै हुन्छ। यो भनेको चाहिँ हरेक वर्ष एउटै पैसा भनेको जुन क्यास फ्लोको रूपमा चाहिँ नगद आउने कुरा अथवा नगद जाने कुरा चाहिँ हरेक वर्ष एउटै हुनु पऱ्यो क्या। मानिलिउँ कि 50,000 छ भने 50,000 हुनु पऱ्यो सबै वर्षमा, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षमा चाहिँ सबैमा 50,000 हुनु पऱ्यो। त्यो केसमा हाम्रो के लाग्ने भयो त पेब्याक पिरियडको फर्मुला भन्दाखेरि इनिसियल कस्ट डिभाइड बाई एनुअल क्यास फ्लो लाग्छ है। यो क्वेसन गरेपछि पनि बुझिन्छ। अथवा अब अनइभन केस पनि हुन्छ। कस्तो हुन्छ भने हाम्रो प्रोजेक्टमा चाहिँ कहिलेकाहीँ 4 लाख रुपियाँ पाइन्छ है। अब सधैँ 4 लाख रुपियाँ पाइँदैन क्या, कस्तो कुनै प्रोजेक्ट अब त्यो दिएको हुन्छ क्वेसन अनुसार हुन्छ।
कुनैले चाहिँ सबै 4 लाख पाइन्छ भन्ने इन्फर्मेसन दिएको हुन्छ, कुनैले चाहिँ 4 लाख पाइन्छ अनि फेरि कहिले 3 लाख पाइन्छ, कहिले 5 लाख पाइन्छ, अनि कहिले 2,50,000 मात्रै पाइन्छ, कहिले 3,50,000 पाइयो, कहिले 3,75,000, यसरी चाहिँ फरक फरक दिन्छ भने चाहिँ हामीले के गर्छौँ त पेब्याक पिरियड निकाल्नमा भन्दाखेरि मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड डिभाइड बाई नेक्स्ट इयर क्यास फ्लो, यो चाहिँ हामीले टेबल बनाएपछि थाहा हुन्छ। त्यो हामी हरेक क्वेसनमा गर्नुपर्छ है, यो पेब्याक पिरियड, नेट प्रेजेन्ट भ्यालु र आइआरआर चाहिँ हरेक क्वेसनमा हामीलाई सोधेकै हुन्छ है। त्यस कारणले त्यो क्वेसन गरेपछि हेरौँला, सूत्र सम्झिराख्नु, मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड डिभाइड बाई नेक्स्ट इयर क्यास फ्लो है। यति गरेपछि हाम्रो पेब्याक पिरियडको कुरा सकिन्छ। अब डिसिजनमा मैले अगाडि पनि भने दुईवटा प्रोजेक्ट हुन्छन्, एउटा भनेको म्युचुअल्ली एक्सक्लुसिभ, अर्को हुन्छ हाम्रो इन्डिपेन्डेन्ट है, इन्डिपेन्डेन्ट, यो दुईवटा प्रोजेक्ट हुन्छ। अब म्युचुअल्ली एक्सक्लुसिभमा हाम्रो के हुन्छ भन्दाखेरि लोअर पेब्याक पिरियड चाहिँ बेटर हुन्छ, पिबिपी है, लोअर जसको कम्ती पेब्याक पिरियड छ त्यो चाहिँ हाम्रो म्युचुअल्ली एक्सक्लुसिभमा दुईवटा कम्पेयर गर्ने, त्यसमा जसको कम्ती छ त्यो सेलेक्ट गर्छौँ है। अब जुन हाम्रो इन्डिपेन्डेन्ट केस छ, यो इन्डिपेन्डेन्ट केसमा चाहिँ हाम्रो परियोजनाको अवधि दिएको हुन्छ क्या, जुन हाम्रो पेब्याक पिरियडको चाहिँ एउटा म्याचुरिटी पिरियड जस्तै दिएको हुन्छ, यति वर्षमा चाहिँ लगानी फिर्ता हुनुपर्ने छ भनेर दिएको हुन्छ। त्योभन्दा अगाडि है फिर्ता भएका चाहिँ सबै मानिलिउँ कि हाम्रो 5 वर्षमा चाहिँ त्यो फिर्ता हुनुपर्छ भन्ने क्वेसनमा दिएको छ भने त्योभन्दा अगाडि भएका हाम्रो 4, 3, 2, 1 यी सबै हाम्रो के हुने भयो, सेलेक्ट हुने भयो क्या यो इन्डिपेन्डेन्ट केसमा चाहिँ। अब यदि हामी म्युचुअली एक्सक्लुसिभमा हेर्थ्यौँ र 5 वर्षको हाम्रो म्याचुरिटी पिरियड जस्तै दिएको थियो, 5 वर्षमा चाहिँ हाम्रो लगानी उठ्छ है भन्ने गरेको थियो भने चाहिँ हाम्रो यो जुन 1 छ नि सबैभन्दा कम भनेको त के हो त 1 इयर हो। त्यस कारणले 1 इयर चाहिँ हामी के भन्थ्यौँ, यो 1 इयर भएको प्रोजेक्ट चाहिँ हामी सेलेक्ट गर्थ्यौँ म्युचुअली एक्सक्लुसिभको केसमा है। मैले बुझाउन सम्भवतः सक्यो होला, बुझाउन सकिनँ भने पनि म क्वेसनमा क्लियरली बुझाइदिनेछु है, दुईवटा कम्पेयर गर्न पनि मिल्छ, अहिले त यहाँनिर कम्पेयर गर्न मिलेन है। ठिकै छ, यतिको लगभग बुझिन्छ होला भन्ने आश छ। अब बी नम्बरमा छ नेट प्रेजेन्ट भ्यालु। नेट प्रेजेन्ट भ्यालु भनेको मैले भनिसकेको छु, जुन हाम्रो वर्तमान लगानीको वर्तमान मूल्य यानि कि हामीले इन्भेस्टमेन्ट गरेको पैसा जति छ त्यसमा त्यो र हाम्रो फ्युचरमा है, क्यास फ्लो त फ्युचरमा हुन्छ, फ्युचरको क्यास फ्लोलाई चाहिँ आजको प्राइसमा कन्भर्ट गरेको पैसा है भनेको आजको प्राइसमा कन्भर्ट गरेको भ्यालु को डिफ्रेन्स चाहिँ के हो त भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु हो। अब नेट प्रेजेन्ट भ्यालु पनि इभन केस र अनइभन केस, इभन केस भनेको हरेक वर्ष एउटै पैसा पाउने र अनइभन केस भनेको चाहिँ फरक पैसाको क्यास फ्लो चाहिँ फरक हुने भनौँ न, त्यस्तो केस हुन्छ। अब इभन केसमा के हुन्छ भन्दाखेरि यो इभन केसमा के हुन्छ भन्दाखेरि क्यास फ्लो इन्टु पिबिआइएफए हेरिन्छ यसमा जहिले पनि। क्यास फ्लो भनेपछि इभन केस कस्तो भयो त भन्दा हरेक वर्ष एउटै पैसा हुन्छ भन्दा हामी पिबिआइएफए हेर्छौँ नि त, अगाडि टाइम भ्यालु अफ मनीमा पनि यसको कन्सेप्ट लिइसकेका छौँ। अनि के पर्सेन्ट भनेको कस्ट अफ क्यापिटलको पर्सेन्ट, केएस पनि भन्छ यसलाई, कस्ट अफ क्यापिटलमा जति पर्सेन्ट दिएको हुन्छ त्यो। अनि एन इयर भनेको हाम्रो प्रोजेक्ट चाहिँ कति वर्षसम्म चल्छ है त, त्यो हेरिन्छ, हामी क्वेसनबाटै थाहा पाइहाल्छौँ है। अनि त्यसमा चाहिँ के गर्नु पऱ्यो, हाम्रो इनिसियल इन्भेस्टमेन्ट चाहिँ घटाउनु पऱ्यो, सुरुमा हामीले लगानी गरेको पैसा चाहिँ घटाइदिने। यो हाम्रो इभन केसमा आयो है। इभन केस हुँदा भनेको हरेक वर्ष एउटै क्यास फ्लो हुँदाखेरि चाहिँ हाम्रो यो सूत्र लगाइदिने, एकैचोटि एन्सर निक्लिहाल्छ। अब हाम्रो अनइभन केस हुन्छ, त्यो भनेको चाहिँ पहिलो वर्षमा एउटा सर्टेन पर्सेन्ट मानिलिउँ न 3 लाख रुपियाँ चाहिँ पहिलो वर्षमा हाम्रो क्यास इन्फ्लो भयो, त्यस पछाडि फेरि 2 लाख भयो, 2,50,000 भयो, फेरि यता 4 लाख भयो, फेरि यता 2 लाख, यसरी फ्लक्चुएसन हुन्छ, तलमाथि भइरहन्छ भने चाहिँ यो हाम्रो जुन यो सिएफ इन्टु पिबिआइएफ यसले भ्याउँदैन, यो सूत्रलाई चाहिँ हाम्रो काम दिँदैन। त्यस कारण अर्को सूत्र लाउनु पर्ने हुन्छ, क्यास फ्लो अफ इयर 1, सिएफ1 भनेको चाहिँ क्यास फ्लो अफ इयर 1 जति छ, अनि 1 प्लस केएस पावर 1 यसलाई भाग गरिदिने, अनि प्लस सिएफ2 डिभाइड बाई 1 प्लस केएस पावर 2 गरेर जति वर्षसम्मको दिएको छ त्यो गर्ने, र लास्टमा चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट घटाउने। यति गर्दाखेरि हाम्रो नेट प्रेजेन्ट भ्यालु आउँछ है। अब कसैले चाहिँ हाम्रो टेबलबाट पनि गर्न सकिन्छ यसलाई, टेबलबाट गर्ने पनि कुरा हुन्छन्, त्यो पनि हामी उता क्लासमा हेरौँला, हामीले जुन क्वेसन एन्सर गर्ने बेलामा। अहिलेलाई चाहिँ यति नै बुझिराखौँ है। दुईवटा हुँदो रहेछन् जहिले पनि, इभन केस र अनइभन केस। इभन केसमा हाम्रो क्यास फ्लो इन्टु पिबिआइएफए
I% एन इयर KS% एन इयर हुन्छ। यो इभन केस भनेको चाहिँ हरेक वर्ष क्यास फ्लो एउटै भएको केस भइहाल्यो। अनि अनइभन केस भनेको हरेक वर्ष क्यास चाहिँ फ्लक्चुएसन हुन्छ, तलमाथि भइरहन्छ क्यास फ्लो भने चाहिँ त्यसमा अनइभन केस भनिन्छ। अनइभन केसमा चाहिँ क्यास फ्लो अफ इयर 1 डिभाइड बाई 1 प्लस क्यास पावर 1 प्लस CF2 डिभाइड बाई 1 प्लस क्यास पावर 2 गरेर जति वर्षसम्मको प्रोजेक्ट दिएको छ, प्रोजेक्टको लाइफ चाहिँ त्यति वर्षसम्मको चाहिँ हामीले निकालिदिने क्यास फ्लोहरूको 1 प्लस क्यास पावर 1 ले भाग गरेर अनि त्यसमा चाहिँ इनिसियल इन्भेस्टमेन्ट घटाइदिने है। अब इन्टरनल रेट अफ रिटर्न हेरौँ, IRR। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट हो यो IRR चाहिँ मोस्ट इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट भने जस्तै मोस्ट इम्पोर्टेन्ट हो। किनभने हाम्रो IRR निकाल्नेमा चाहिँ धेरै साथीहरू कन्फ्युज हुन्छ। यहाँसम्म त तपाईँहरूले निकाल्न सक्नुहुन्छ, सजिलै छ। यो चाहिँ थोरै ट्रिकी टाइपको छ, भनेको हामीले यसमा चाहिँ एकदम ध्यान दिएर गऱ्यौँ न भने चाहिँ हाम्रो मिस्टेक पनि हुनसक्छ है। अब IRR को कुरा चाहिँ IRR पनि इभन केस र अनइभन केसमा हुन्छ। पहिला एन्युटी फ्याक्टर निकाल्नुपर्छ इभन केसमा, र यतापट्टि अनइभन केसमा चाहिँ फेक फ्याक्टर निकाल्नुपर्छ है। एन्युटी फ्याक्टर र फेक फ्याक्टर हुन्छ। एन्युटी फ्याक्टरमा इनिसियल कस्ट डिभाइड बाई एनुअल CF। मैले यो यिनीहरूको फुल फर्म भन्न चाहिनँ, किनभने इनिसियल कस्ट भनेको हाम्रो सुरुमा लगानी गरेको पैसा, अनि एनुअल CF भनेको चाहिँ के हो त भन्दाखेरि वार्षिक रूपमा पैसा क्यास फ्लो तिर्ने है। यो इभन केस भनिसकेपछि हरेक वर्ष एउटै हुनु पर्यो एनुअल क्यास फ्लो, त्यस कारणले एनुअल क्यास फ्लो लेखेको है। एन्युटी फ्याक्टर मात्रै लेखेको छ, यहाँ फेक लेखेको छ। फेक चाहिँ किन त भन्दाखेरि हरेक वर्ष एउटै हुँदैन, हामी एभरेजमा निकाल्छौँ, त्यस कारणले फेक। यहाँ चाहिँ एन्युटी मात्रै लेखेको छ, यसमा हरेक वर्ष एउटै हुनुपर्छ क्यास फ्लो है, यति बुझ्नु होला। अब उतापट्टि जाउँ हामी अनइभन केसमा। अनइभन केस भनेको फ्लक्चुएसन भइराख्ने केस भइहाल्यो क्यास फ्लोको। अनि फेक फ्याक्टर निकाल्ने, फेक फ्याक्टर भनेको इनिसियल कस्ट जहिले माथि नै बसिहाल्छ। फेक एन्युटी, अब यो फेक एन्युटी कसरी निक्लिन्छ भन्दाखेरि क्यास फ्लो अफ इयर 1, क्यास फ्लो अफ इयर 2, क्यास फ्लो अफ इयर 3, जति वर्षसम्मको हामीलाई क्यास फ्लो दिएको हुन्छ त्यसलाई चाहिँ त्यति नै वर्षले भाग गरिदिने। अनि त्यहाँनिर चाहिँ हाम्रो एभरेज क्यास फ्लो भन्न पनि सक्छौँ, तर फेक एन्युटी नै भनौँ। यो फेक एन्युटी आउँछ, अनि यो भाग गरेपछि हाम्रो एउटा फ्याक्टर आउँछ है। मानिलिउँ न यहाँनिर अब 3.1233 आयो अरे, यहाँ चाहिँ 2.8537 आयो अरे, यस्तो आउँछ क्या। अब त्यस पछाडि हामी 2 नम्बरमा के गर्छौँ, यो त पहिलो स्टेप भयो। अब सेकेन्ड स्टेपमा के गर्छौँ त भन्दाखेरि हामी एकर्डिङ टु PVIFA टेबल भन्छौँ दुइटैमा। PVIFA टेबल हेरेर चाहिँ हामीले यहाँनिर फेक फ्याक्टर कहाँ परेको छ, कति पर्सेन्टको बिचमा परेको छ भन्ने कुरा निकाल्छौँ। त्यो क्वेसन गर्दा सोल्युसन गर्दा थाहा भइहाल्छ। अनि त्यस पछाडि अब त्यो दुइटाको बिचमा कहिलेकाहीँ चाहिँ एक्ज्याक्ट पर्छ, एक्ज्याक्ट परेपछि हाम्रो त्यही नै IRR हुन्छ है। अब कहिलेकाहीँ चाहिँ फरक परिदिन्छ, दुइटाको बिचमा पर्छ, त्यो दुइटाको बिचमा परेपछि हामी ट्राई गर्छौँ, एउटा लोवर पोइन्टमा ट्राई गर्छौँ र एउटा हायर पोइन्टमा ट्राई गर्छौँ, त्यो बिचमा चाहिँ हाम्रो IRR हुन्छ भन्ने हाम्रो हुन्छ है। म्याक्सिमम त्यो ट्राई गर्ने बेलामा चाहिँ म्याक्सिमम 5 इयर्सलाई मात्रै हामी इन्क्लुड गर्छौँ, त्यो पनि पछि भनिहालौँ ल। अब 4 नम्बरमा छ हाम्रो स्टेप 4। यो 4 नम्बर भनेको फेरि सूत्रको 4 नम्बर होइन है, यो IRR निकाल्ने चाहिँ स्टेप 4। इन्टरपोलेसन गर्छौँ, इन्टरपोलेसनबाट चाहिँ हामी IRR निकाल्ने हो। IRR इक्वल टु के हुने भयो, लोवर रेट। हामीले जुन ट्राई गरेको हुन्छ नि, एउटा हायरमा ट्राई गर्छौँ, एउटा लोवरमा ट्राई गर्छौँ, एउटा लोवर एउटा हायरमा हुन्छ। लोवर रेट चाहिँ यहाँ राखिदिने भनेको सबैभन्दा कम्ती हामीले कतिमा ट्राई गरेको छौँ त्यो राख्ने, प्लस NPV/LR। त्यो लोवर रेटमा ट्राई गर्दाखेरि हाम्रो NPV कति आएको छ, लोवर रेटमा ट्राई गर्दाखेरि आएको NPV चाहिँ NPV/LR हुन्छ है। अनि डिभाइडेड बाई NPV/LR भनेको त्यही लोवर रेटमा ट्राई गरेको NPV, अनि हायर रेटमा ट्राई गरेको NPV घटाइदिने। यो गर्दाखेरि हाम्रो यो यहाँसम्मको प्रोसेस सक्यो। अब HR-LR भनेको हायर रेट। अब यहाँ यो चाहिँ जति मानिलिउँ न, यो 5% थियो अरे, यहाँ 3% थियो अरे भनेपछि 5 - 3 हुने भयो HR-LR है। यसरी चाहिँ हाम्रो IRR निक्लिन्छ। अब हाम्रो जुन छ प्रोफिटेबिलिटी इन्डेक्स र MIRR, यसको पनि हामी हेरिहालौँ। आज भिडियो चाहिँ निकै लामो हुन गयो, त्यसको लागि चाहिँ सरी है। मैले अगाडिको यता कन्सेप्ट पनि बुझाउन चाहेँ, त्यसले गर्दा लामो भयो, तर पनि तपाईँहरूले हेर्नुहुन्छ होला भन्ने आश छ है त। क्वेसन गर्नको लागि चाहिँ यो क्लास चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो हेरेपछि चाहिँ तपाईँहरूलाई क्वेसन बुझ्न र गर्न पनि सजिलो हुन्छ। अब हामी ढिलो नगरिकन प्रोफिटेबिलिटी इन्डेक्स र MIRR भनेको मोडिफाइड इन्टरनल रेट अफ रिटर्न हेरिहालौँ है त। ल सुरुमा हामी MIRR नै हेरौँ। यो MIRR भनेको मोडिफाइड इन्टरनल रेट अफ रिटर्न, अगाडि पनि भनिसकेको छ। यो चाहिँ क्यास फ्लोको फ्युचर भ्यालु र इनिसियल कस्टसँग सम्बन्धित हुन्छ है। इनिसियल कस्ट र क्यास फ्लोको फ्युचर भ्यालुसँग सम्बन्धित हुन्छ। अब त्यसलाई चाहिँ 0 बनाइन्छ क्या। इनिसियल कस्ट भन्नाले I र फ्युचर भ्यालु चाहिँ
यिनीहरूको डिफ्रेन्स चाहिँ 0 हुनु पर्यो क्या। भनेको यो मानिलिउँ न 5 लाख रुपियाँ भयो भने यो पनि 5 लाख रुपियाँ हुनु पर्यो। यो गर्नको लागि चाहिँ हाम्रो कति फ्याक्टर चाहिन्छ, कुन फ्याक्टर चाहिन्छ भन्ने कुरा चाहिँ यो एमआइआरआरले जनाउँछ है। आइआरआरको जस्तै हो, तर आइआरआर चाहिँ के थियो त भन्दाखेरि यो क्यास फ्लो चाहिँ फ्युचरलाई टुडे प्राइसमा कन्भर्ट गरेको हुनुपर्थ्यो। यो चाहिँ सिधै फ्युचर प्राइसको कुरा आउँछ है। अब एमआइआरआरको सुरुमा निकाल्नुपर्छ हामीले टर्मिनल भ्यालु। टर्मिनल भ्यालु भनेको फ्युचर भ्यालु हो है। मैले अगाडि पनि भनिसकेको छु, क्यास फ्लोको फ्युचर भ्यालुलाई नि हामीले टर्मिनल भ्यालु भन्छौँ भनेर हामीले अगाडि कन्सेप्टमा पनि भनिसकेको छौँ है त डेफिनेसनमा। टर्मिनल भ्यालु निकालौँ। टर्मिनल भ्यालु भनेको फ्युचर भ्यालु जस्तै अगाडि हामीले टाइम भ्यालु अफ मनीमा पनि यो फ्युचर भ्यालु निकाल्ने कुरा हेरेको थियौँ। र अब यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि क्यास फ्लो अफ इयर भनेपछि CF1 प्लस क्यास फ्लो n-1 जति हाम्रो n हुन्छ नि भनेको नम्बर अफ पिरियड, त्यसमा चाहिँ 1ले घटाउँदै जान्छौँ। अब n-1 यसमा भयो पहिलो वर्षको भएको कारणले। अब दोस्रो वर्षको हुँदा n-2, तेस्रो वर्षको हुँदा n-3 गर्दै जति वर्षसम्म दिएको छ त्यति वर्षसम्म घटाउँदै जाने। मानिलिउँ कि यहाँ 5 वर्ष छ भने CF5 छ भने चाहिँ 1 प्लस क्यास फ्लो n-5 है, यसरी हुन्छ। र अब CF0 भनेको हाम्रो आई भनेको के हो त इनिसियल इन्भेस्टमेन्ट, सुरुमा हामीले लगानी गरेको कति छ त्यही भइहाल्यो। अनि यो बराबर चाहिँ टर्मिनल भ्यालु डिभाइड बाई 1 प्लस एमआइआरआरको पावर n हुन्छ। हामीले यहाँबाट चाहिँ एमआइआरआर निकाल्छौँ है। n पनि दिएकै हुन्छ, टर्मिनल भ्यालु यहाँ मास्तिरबाट निक्लिएको हुन्छ। CF0 भनेको हाम्रो आई हो, अनि 1 त फर्मुलाको 1 भइहाल्यो। योबाट चाहिँ हामी के निकाल्छौँ एमआइआरआर निकाल्छौँ है त। यो क्वेसनमा हतपति खासै सोध्ने क्वेसन होइन, सोधिहाल्यो भने र यदि क्वेसनमा सोधेको रहेछ भने हामी यसको हेरिहाल्छौँ है त, इक्जाम्पल सहित हेर्छौँ। अब 6 नम्बरमा छ प्रफिटेबिलिटी इन्डेक्स। यो चाहिँ हाम्रो विशेष गरेर 2 मार्क्सको ब्रिफ एन्सर क्वेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसमा चाहिँ पहिला प्रफिटेबिलिटी इन्डेक्स निकाल्नुपर्ने हुन्छ र यो सेलेक्टेबल छ या छैन भन्ने क्वेसन चाहिँ धेरै आउँछ। त्यसकारण प्रफिटेबिलिटी इन्डेक्स PI इक्वल टु चाहिँ टोटल प्रेजेन्ट भ्यालु डिभाइडेड बाई इनिसियल कस्ट हो है। अब कहिलेकाहीँ क्वेसनमा चाहिँ हामीले निकाल्दै गर्दाखेरि धेरै निकाल्छौँ नि त भन्नाले आइआरआर, एनपिभी, पेब्याक पिरियड निकाल्छौँ। अनि हामीले निकाल्नुपर्ने चाहिँ के हुन्छ त भन्दाखेरि PI पनि निकाल भनेर सोधेको हुन्छ। त्यस्तो बेलामा हाम्रो टोटल प्रेजेन्ट भ्यालु हामीलाई थाहा हुँदैन है। टोटल प्रेजेन्ट भ्यालु क्वेसनमा सिधै दिएको छ भने त टोटल प्रेजेन्ट भ्यालु डिभाइड बाई इनिसियल कस्ट गर्दा भइहाल्यो। अब हामीले कहिलेकाहीँ टोटल प्रेजेन्ट भ्यालु दिएको हुँदैन, भनिनौँ न सिधै डाइरेक्ट चाहिँ दिएको हुँदैन। त्यसकारण अब हामी कुन वेबाट जान्छौँ त भन्दाखेरि हामीले अगाडि क्यालकुलेसन गरिसकेको एनपिभी हेर्छौँ। एनपिभी जति छ त्यसमा इनिसियल इन्भेस्टमेन्ट भनेको हामीले सुरुमा लगानी गरेको पैसा जोडिदिन्छौँ। अनि त्यो दुईवटा गरेर जोडेपछि चाहिँ हाम्रो के आउँछ त टोटल प्रेजेन्ट भ्यालु आउँछ है। टोटल प्रेजेन्ट भ्यालु आउँछ अनि डिभाइड बाई इनिसियल कस्ट भनेको आई भइहाल्यो। यति गर्दाखेरि हाम्रो प्रफिटेबिलिटी इन्डेक्स सजिलै आउँछ। यो चाहिँ जहिले पनि 1सँग कम्पेयर हुन्छ। 1सँग कम्पेयर भइसकेपछि यदि 1 भन्दा बढी छ भने हाम्रो त्यो प्रोजेक्ट चाहिँ सेलेक्टेबल हुन्छ। 1 नै आयो भने पनि हामीले यसलाई चाहिँ सेलेक्टेबलै मान्छौँ, किनभने हाम्रो कम्पेयर गर्ने फ्याक्टर नै 1 हो। त्यसकारण 1 आयो भने हामी त्यसलाई सेलेक्टेबल नै मान्छौँ, र 1 भन्दा कम आयो भने चाहिँ त्यसलाई हामी रिजेक्ट गर्छौँ अथवा त्यो चाहिँ सेलेक्ट गर्दैनौँ है त। अब यो जुन दुईवटा छ 5 नम्बर र 6 नम्बर एमआइआरआर र प्रफिटेबिलिटी इन्डेक्स, यसको तपाईँहरूले स्क्रिनसट गर्नु होला। अगाडिको जुन अब 4वटा क्वेसनको भनेको 4वटा फर्मुला पनि म स्क्रिनसटको लागि तपाईँहरूलाई एकछिन होल्ड गरिदिनेछु। सम्भवतः यो स्क्रिनसट भइसक्यो होला, म अगाडि गएँ है त। बुझाउने क्रममा थोरै किरिङमिरिङ चाहिँ छ है। हाम्रो जुन फर्मुला छ यो चाहिँ किरिङमिरिङ छ, अगाडि सुरुदेखि नै हेरिदिनु होला। त्यस्तो भएको खण्डमा भरसक्दो मैले त्यो किरिङमिरिङ नपार्ने गरी नबिग्रिने गरी नै बुझाउन खोजेको छु। तैपनि अब यहाँनिर कोरिएको छ, बुझाउने क्रममा कोरिएको छ, त्यस कारणले त्यसको लागि चाहिँ सरी। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। र यदि कुनै प्रब्लमहरू आएको छैन भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आज धेरै नै भिडियो लामो भयो, 33 मिनट भइसकिसक्यो र मैले होल्ड पनि गरिदिइसकेँ। र हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूले जस्तोको तस्तै कमेन्ट गरिदिनु होला है। हामीले नराम्रो भयो भने पनि हामी त्यसलाई अन्यथा लिने छैनौँ, ताकि हामी नराम्रो भयो यस्तो चाहिँ गर्न सकिएला भन्ने सुझाव आउँछ भने अवश्य हामी त्यसरी नै अगाडि बढ्नेछौँ। हस्, आजलाई यति नै गरौँ। थ्याङ्क यू।